Good construction practice. असल निर्माणको अभ्यास. नमस्कार अनि स्वागत छ जीसीपी गुड कन्स्ट्रक्सन प्र्याक्टिस असल निर्माणको अभ्यास. के कसो लक्ष्मी? पक्कै पनि हामी यो थर्ड एपिसोडमा छौँ असल निर्माण अभ्यासको र दुईवटा एपिसोडमा हामीले धेरै कुराहरू जानिसकेका छौँ. आई होप कि यो एपिसोडमा अझै धेरै नयाँ नयाँ कुराहरू हामी हाम्रो श्रोताहरूलाई दिन सक्नेछौँ. वेल आई वन्ट टोटली अग्री विथ यु यो पार्टमा. मलाई चाहिँ धेरै कुरा भन्दाखेरि नि मलाई चाहिँ के लागिरहेको छ नि द मोर यु नो द मोर यु रियलाइज हाउ लिटल यु नो अरे कि. अनि जति हामीहरू जान्दै बुझ्दै जान्छौँ अनि हामीलाई थाहा हुँदै जान्छ हामीलाई कति कम थाहा रहेछ भनेर. म त साँच्चै अहिले चाहिँ हुन्छ त्यो पन्डोराज बक्स खोलेको जस्तो मात्र लाग्छ. जस्ट टिप अफ एन आइसबर्ग. असल निर्माण भन्ने बित्तिकै माइन्डमा आउँदाखेरि एउटा सुरक्षित घर बनाउने भन्ने कुरा मात्र हाम्रो माइन्डमा थियो नि. तर त्यो भित्र पनि आचार संहिताका कुरा, मापदण्डका कुराहरू, यो एकदमै धेरै यो बृहत समुद्र जस्तै रहेछ. भवसागर हो डेफिनेटली. र दुई एपिसोडमा यो जीसीपी गुड कन्स्ट्रक्सन प्र्याक्टिसको चाहिँ अवधारणासँग आबद्ध विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गऱ्यौँ र यसै सन्दर्भमा आज पनि हामीहरूसँग कुराकानी गर्छौँ. नट एक्ज्याक्टली अ प्यानल टक, तर यहाँ हुन्छ नि एकजना अतिथि पनि थपिनु भएको छ लास्ट 2 एपिसोड्स भन्दाखेरि. त्यो भनेको मतलब के हो भने हामीहरू एउटा नयाँ एङ्गल पनि पाउँछौँ यहाँनिर. र यो गुड कन्स्ट्रक्सन प्र्याक्टिस र विशेष गरेर भूकम्पलाई ज्यादै नजिकबाट उहाँले चाहिँ बुझ्नुहुन्छ होला, किनभने उहाँले चाहिँ अध्ययन जापानबाट गर्नुभएको थियो. र जापान यस्तो ठाउँ जहाँ चाहिँ जतिखेर पनि भूकम्प आइरहन्छ भनेर हामीले सुनिरहेको छौँ. र भूकम्पसँग जापानिजहरू भनौँ न, जापान अलि नजिकै पनि छ. उहाँ त्यस्तो देशमा बसेर आउनु भएको, त्यस्तो देशमा प्र्याक्टिस गरेर आउनु भएको. यो हिसाबमा पनि त्यहाँ चाहिँ यस्तो हुन्छ होला लक्ष्मी, त्यहाँ चाहिँ भूकम्प गएन भने आज किन गएन हुन्छ होला. हाम्रो चाहिँ होइन यहाँनिर किन गयो भनेको आज किन गएन अचम्म भयो. वेल एनिवे जोक्स अपार्ट, लेट्स कम ब्याक टु द सब्जेक्ट म्याटर इटसेल्फ. र आज पनि हामीसँग प्यानलमा हुनुहुन्छ राजन श्रेष्ठज्यू, उहाँ हामा स्टिल्सका एमडी हुनुहुन्छ, इन्जिनियर. अनि देवेश राज भट्टराईजी हुनुहुन्छ अफकोर्स आर्किटेक्ट. अनि त्यसै गरेर भानु दुवाडीजी हुनुहुन्छ, उहाँ म्यानेजमेन्ट एस्पेक्टलाई इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेर्दै आउनु भएको छ. र दिनेश राज मानन्दरजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एथिकन्स नामक यस संस्थाको चाहिँ डिरेक्टर हुनुहुन्छ उहाँ, र इन्भाइरोमेन्टल इन्जिनियर पनि हुनुहुन्छ. र अघि हामीले कुरा गरेको व्यक्तित्व चाहिँ आज हामीहरूसँग डाक्टर पुरुषोत्तम डङ्गोलजी हुनुहुन्छ. र उहाँ चाहिँ अर्थक्वेक रेजिस्टेन्ट टेक्नोलोजी डेभलपमेन्ट एन्ड कन्सल्टेन्सी सेन्टर एयरटेकका उहाँ चाहिँ म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ. र थर्ड एपिसोडमा भनेदेखि हामीहरू इन जेनरल कस्तो भयो त हामीहरूको यो दुईवटा लास्ट 2 एपिसोड्स, र एट द सेम टाइम अलिकति 2 इन्च जस्तो चाहिँ गहिराइमा गएर चाहिँ हामीहरू जीसीपीको अवधारणा गुड कन्स्ट्रक्सन प्र्याक्टिस होइन असल निर्माण अभ्यासको अवधारणालाई अलिकति विस्तृत रूपमा बुझ्ने र बुझाउने कोसिसमा हामीहरू पक्कै पनि फिडब्याकको कुरा गर्दाखेरि अलिकति इभन पढे लेखेको मान्छेलाई पनि असल निर्माण भनेको के हो भन्ने कुराहरू अलिकति कन्फ्युजन पाएँ मैले होइन. यो प्रोग्राम सुनिसकेपछि लगभग अब यो प्रोग्रामबाट चाहिँ अलिकति नयाँ कन्सेप्टहरू केही आउला है, हामीले केही अझ धेरै सिकौँला है भन्ने खालको फिडब्याक पनि पाइयो. ग्रासरुट लेभलमा गएर असल निर्माणको बारेमा कसरी अब चेतना जगाउने त, यसको बारेमा बुझाउने भन्ने कुरा पनि इम्पोर्टेन्ट हो. र यो प्रयास पनि हो र यो एउटा चाहिँ माध्यम हो रेडियो, र योभन्दा अरू विभिन्न उहाँले संसारका माध्यमहरूसँग सहकार्य गर्दै यो असल निर्माण अभ्यास को सन्दर्भमा चाहिँ जनचेतना फैलाउने कोसिस चाहिँ होला जहाँसम्म लाग्छ. र अहिले हामीहरूसँग यहाँ राजन श्रेष्ठजी हुनुहुन्छ, मैले भनिहालेँ हामा स्टिल्सका एमडी, र उहाँ स्वयं इन्जिनियर पनि हुनुहुन्छ. र म्यानुफ्याक्चरिङ एस्पेक्टबाट र अरू विभिन्न एस्पेक्टबाट यो गुड कन्स्ट्रक्सन प्र्याक्टिसलाई यहाँले एज अ टिम मेम्बर भन्न रुचाउँछु अहिले है. इट्स अ टिम वर्क. यो अवधारणाको बारेमा अझै अलिकति हामीहरूलाई 2-4 कुरा बताइदिनुहोस् न प्लिज राजन. एज अ म्यानुफ्याक्चरर हामीले एटलिस्ट मेरो यो टिममा चाहिँ एज अ टिम मेम्बरको नाताले वाट वी वान्टेड टु से वाज हाम्रो म्यानुफ्याक्चरिङमा पनि हाम्रो रिस्पोन्सिबिलिटी छ एज अ म्यानुफ्याक्चरर. सो त्यो रिस्पोन्सिबिलिटी हामीले बिर्सिनु भएन. कसरी हामीले निभाउनु सक्छ त्यो चाहिँ हाम्रो एज अ म्यानुफ्याक्चरर द्याट आई थिङ्क सुड बी आवर मेजर प्र्याक्टिस. ओके देवेश राज भट्टराईज्यू होइन, हुन त हामीले यो जीसीपी गुड कन्स्ट्रक्सन प्र्याक्टिसको सुरुवात के कसरी भयो यसको अवधारणाको बारेमा लास्ट एपिसोडतिर पनि कुरा गरेको थियौँ हामीहरूको फर्स्ट एन्ड सेकेन्ड एपिसोडमा. तर वुड लाइक टु नो मोर अबाउट इट. हाउ डिड इट एक्चुली अल स्टार्ट हुन्छ नि, यो स्पार्क चाहिँ कहाँबाट सुरु भयो त? म एज एन आर्किटेक्ट सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्समा जनरल सेक्रेटरीको हिसाबले नि मैले काम गर्ने. मलाई चाहिँ के लाग्थ्यो भने नेपालमा ज्ञानको अभाव होइन, ज्ञान बाँड्ने एउटा सिस्टमको अभाव. अनि आई वाज अलवेज लुकिङ फर पिपल अफ माई थिङ्किङ. बिङ एन आर्किटेक्ट वी क्यारी अ लट अफ रेस्पोन्सिबिलिटी. दुःख लाग्दो कुरा के छ भने बिहान उठेर बाहिर हेर्दाखेरि
ठिक देख्छ द वे वी सी द वर्ल्ड इट्स नट कोहरेन्ट कहाँ के नमिला जस्तो जहिले पनि मलाई त परिरहने अनि मैले मेरो सोचाइको 2-4 जना मान्छे मैले पाएँ भने जुन यो द मेस वी क्यान करेक्ट द मेस एन्ड टेल पिपल हाउ दे सुड लिभ प्रपरली इन टर्म्स अफ सेफ्टी आफ्नो सानो दुलो भन्छु कि घर दुलो हाउ यु कल इट त्यहाँ कसरी बस्ने भन्ने कुरा कसरी यसलाई सुरक्षित हुने त्यो मलाई अलि जहिले पनि कौतूहल भइरहन्थ्यो अनि म WWF को प्रोग्रामको सिलसिलामा मैले दिनेश राज मानन्दरजीलाई भेटेँ यसै नेपालमा अब एज एन आर्किटेक्ट मैले ठुल्ठुला बिल्डिङहरू पनि बनाइरहेको थिएँ त्यसै मैले पुरुषोत्तम डङ्गोलजीलाई भेटेँ र सबभन्दा ठुलो एकजना व्यक्तित्व मैले आई वाज विच क्यान रियली ब्रिङ अबाउट दिस थिङ्किङ विच इज भेरी प्यारामाउन्ट इम्पोर्टेन्स कि नेपालमा एउटा मात्रै चिजले ज्वरो गाडेको छ त्यो हो पोलिटिक्स वी कुड नेभर राइज फ्रम द पोलिटिक्स द स्याड पार्ट अफ द सिचुएसन सो myself as an architect, Dinesh as an engineer and environmentalist, Dr. Rangol as an expert, and Rajanji, a philanthropist, and Vanuji, obviously economist. Country runs with the economy. And Rajanji, I think we hopped into a party, then we started talking about how we can bring about this change, which is so very important in the context of the country. Rajanji, I was thinking of people like me, like-minded people. हामीहरू 5-6 जना भेला भयौँ र एकजना अर्को व्यक्तित्व जसले हामीलाई छोटाउनु हुँदैन प्रज्वल इज वान अफ द मास्टर माइन्ड बिकज उहाँ मिडियामा भए तापनि उहाँलाई पनि एउटा छ नि जिज्ञासा यो सबै एउटा यो जमघट हो जिसिपी एउटा अभियान हो यो अभियानमा राजनजीलाई अलिकति आई थिङ्क यु सुड स्पिक एन आर्ट फ्यु वर्ड जस्ट टु कन्टिन्यू तपाईँले भनेको जस्तै एउटा जोक थियो NEPAL भनेको पहिला नेभर एन्डिङ पोलिटिक्स एन्ड लोड सेडिङ भन्थ्यो क्या हामीले सो एनिवेज त्यसबाट हामी अब बल्ल बल्ल उब्क्यौँ भनौँ न सो देवेशजीले भने जस्तै बेसिकली हामीले यो इन्डस्ट्रीमा हाउ क्यान वी एड भ्याल्यु सो हाउ क्यान वी इम्प्रुभ प्र्याक्टिसेस फ्रम एभ्री सेक्टर इन्टरनेसनल प्र्याक्टिसेस कसरी अप्नाउने र हामी कसरी त्यसमा हामी जस्तै हामी लोड सेडिङ यिनीहरूबाट हामी उब्क्यौँ नि बिस्तारै बिस्तारै वी सुड अल्सो राइज अबभ इम्प्रुभ आवर ओन प्र्याक्टिसेस इन एभ्रिथिङ फ्रम डे टु डे पर्सनल लाइफदेखि लिएर अब द्याट इज अ लिटल टु फार बट स्टिल हाम्रो जेनरल इन्टरनेसनल प्र्याक्टिसेसमा हामी कसरी पुगौँ भनेर हाम्रो विचार भए र वी वान्टेड टु बी द म्यागजिन फर दिस इन्डस्ट्री द कन्स्ट्रक्सन इन्डस्ट्री एन्ड हाउ क्यान वी डु इट सो त्यसमा चाहिँ हामीले कुरा गरेँ हामी लेट्स फर्म दिस गुड कन्स्ट्रक्सन प्र्याक्टिस भनेर इभेन्ट हामीले पोखरा गएँ उता गएँ सो वी कुडन्ट डु एनी ब्रेक थ्रु त्यति बेला सो देन वी स्टार्टेड लेट्स डु अ रेडियो सो पडकास्ट फेसबुक लेट्स गो एभ्री मिडियम वी क्यान सो बिस्तारै विल स्टार्ट नाउ वी एन 3rd एपिसोड 4th 5th गएर देन विल गेट डिपर एन्ड डिपर भानुजीलाई म एउटा क्वेसन राख्न चाहन्छु यहाँ असल निर्माण भन्ने बित्तिकै मान्छेको दिमागमा चाहिँ धेरै पैसा खर्च हुन्छ भन्ने किसिमको एउटा मानसिकता हुँदो रहेछ जसले गर्दाखेरि इन्जिनियर लगाउने कम पैसामा आर्थिक व्यवहार कम होस् भनेर त्यो किसिमको इन्जिनियर खोज्ने र सम्पूर्ण भनिन्छ नि यसको लागि आवश्यक पर्ने सबै कुराहरू त्यो इन्जिनियर एकजनाले मात्रै गरिदियोस् भन्ने खालको मानसिकता छ असल निर्माणको लागि साँच्चीकै त्यति धेरै व्यवहार लाग्ने हो कि अथवा त्यो मानसिकता नै त्यस्तो हो कि अथवा त्यसलाई म्यानेजमेन्ट गर्न नजानेर त्यो किसिमको एउटा मानसिकता डेभलप भएको हो अब म्यानेजमेन्टको पर्सपेक्टिभबाट यो सबै कुरालाई हेर्नुपर्ने हुन्छ असल निर्माण कहिले हुन्छ त भन्ने हिसाबले हेर्दाखेरि चाहिँ अब त्यसका अस्तिको एपिसोडमा हामीले कुरा गर्दाखेरि हाम्रो प्रज्वलजीले भन्नुभएको थियो घर पहिले मानसिकतामा एउटा सोचमा बनाइन्छ त्यस पछाडि कागजमा बनाइन्छ त्यस पछाडि ठाउँमा बनाइन्छ इच स्टेजमै हामीले त्यसलाई रिभ्यू गर्नु पर्यो तपाईँले लिएको सपना कत्रो घर बनाउने हो तपाईँको आफ्नो आर्थिक औकातभित्र पर्ने हो कि होइन होइन आफूलाई आवश्यकता पर्ने कस्तो खालको स्पेस हो के बनाउन खोज्नु भएको हो तपाईँले घरलाई सुरक्षित आनन्ददायी घरमा चाहिने सम्पूर्ण स्पेस क्रिएट गर्न खोज्नु भएको हो कि अरू कुनै पब्लिकको लागि बनाउन खोज्नु भएको हो कि त्यसैले आफ्नो आवश्यकतालाई पहिले छनौट गर्नु पर्यो त्यस अनुसारको माग राख्नु पर्यो टेक्निकल मान्छेहरू इन्जिनियरहरू जोसँग जानुहुन्छ उहाँहरूसँग माग राख्नु पर्यो कि मेरो आवश्यकता यो हो त्यो अनुसारको चाहिँ मलाई डिजाइन गरिदिनु पर्यो भन्नु पर्यो अघि तपाईँले नै कुरा गरिसक्नुभयो त्यो
कागजमा ल्याउनलाई पनि मापदण्ड र संहिताहरूको बारेमा आफूसँग पनि ज्ञान हुनु पर्यो र जसले नक्सा बनाइरहेको छ त्योसँग पनि प्रशस्त ज्ञान छ कि छैन, उसले ठिकसँगले बनाइरहेको छ कि छैन। नम्बर 2 त्यसलाई पनि कुरा गर्नु पर्यो र त्यो पास हुने क्रम जुन प्रोसेस फ्लो छ, एउटा हाम्रा अधिकारीहरू छन्, हाम्रा नगरपालिका जुन ठाउँ गएर चाहिँ नक्सा पास हुनुपर्छ त्यो प्रपर च्यानलबाट त्यो पास भएर आयो कि आएन। त्यसमा अनफेयर मिन्स युज गरेर तपाईँले हत्तनपत्त आफूलाई चाहिने घर ठड्याउनलाई चाहिँ अनफेयर मिन्सबाट पो नक्सा पास गराएर आइरहनु भएको छ कि तपाईँले जेन्युइनली मापदण्ड र संहिताहरू गरेर आइरहनु भएको छ। ती सबै गरिसकेपछि अब जब ग्राउन्डमा काम गर्ने कुराहरू आउँछ, मटेरियल सोर्सिङको कुरा अघि राजनजीले भन्नुभयो, हामीसँग बजारमा यति धेरै मटेरियलहरू छन्, तपाईँले सही मटेरियलको छनौट गर्नुभयो कि भएन त? कागजमा एउटा कुरो लेखिएको होला यति डक्टिलिटीको चाहिँ छट चाहिने भनेर, तपाईँले आफ्नो औकात आफ्नो अर्थको व्यवस्था अनुसार तपाईँले त्यसमा कम्प्रोमाइज गर्नुभयो। सिमेन्ट कुन ग्रेडको चाहिने हो त्यो अनुसारको लिनुभयो कि भएन? काम गर्ने वर्कम्यानसिप त्यहाँ चाहिने टेक्निकल मान्छेहरू त्यही अनुसारले लिनुभयो कि भएन? ती सबै कुराहरूलाई समअप गरिसकेपछि मात्रै तपाईँको हुन्छ। सुपरभिजन पनि तपाईँले टेक्निकल मान्छेबाट गराउनु भयो कि त्यसै आफै मुडी पारले यता लैजा र उता लैजा सिडी यसो गरेर टोइलेट यसो गरेर भनेर बनाउनु भयो कि त्यसरी एङ्गल बिग्रिएपछि घरको स्ट्रेङ्थ बिग्रिन्छ? यी सबै कुराहरूको चाहिँ समअप गरेर एउटा एफिसियन्टली निकाल्दाखेरि वास्तवमा इन्जिनियर घर चाहिँ नन इन्जिनियर घरभन्दा दूरगामी हिसाबले हेर्ने हो भने सस्तो हुन आउँछ। मलाई लाग्छ अरू टेक्निकल स्ट्रक्चरल इन्जिनियरहरूले यी कुराहरूमा अझ प्रकाश पार्नुहुन्छ। हामी कलेजमा हुँदाखेरि जेनरल हामीलाई सोध्थ्यो वाट इज द डेफिनेसन अफ एन इन्जिनियर भन्थ्यो। हरेक मान्छेले के आफ्नो आफ्नो डेफिनेसन दिन्थ्यो, तर एउटा जुन डेफिनेसन स्टुड आउट, आई माइट बी रङ, मलाई खुब राम्रो लागेको एउटा चाहिँ के भन्थ्यो भन्दाखेरि एन इन्जिनियर रियलाइजेस सर्टेन ड्रिम एन्ड ब्रिङ्स इट टु रियालिटी। एउटा सपनालाई उसले चाहिँ एक्सन फर्ममा राखेर उसले ड्रइङहरू राखेर उसले रियलाइज गर्छ भन्छ कि द्याट्स अ इन्जिनियरको काम हो क्या त्यो। लुक एट इट अलिक फिलोसफिकली हेऱ्यो भने पनि हामीले सोच्यो नि वी डोन्ट पे इन्जिनियर्समा अस्ति पनि कुरा गरेँ नि हामी वी डोन्ट वान्ट टु पे इन्जिनियर, अहिले ठेकेदार राखेर घर पनि बनाइदिन्छ अल सर्ट्स अफ थिङ्स। हाम्रो हेर न बाहिर वाट मेस इट इज होइन, तर भने टु पे एन इन्जिनियर वेल प्लान्ड हाम्रो प्र्याक्टिसेसहरू हामीले इन्टरनेसनल प्र्याक्टिसेस अप्नायौँ सबै गऱ्यो भने इन दि एन्ड हाम्रो क्वालिटी इज अलवेज चिपर अलवेज। अहिलेको लागि चाहिँ लक्ष्मी हामीहरू यो छोटो ब्रेक पनि लिउँ। गुड कन्स्ट्रक्सन प्र्याक्टिस सम्बन्धी विभिन्न एस्पेक्टहरूलाई हामीहरू हेरिरहेका छौँ अलिकति इन डेप्थ हिसाबमा, र सेकेन्ड हाफमा भनेदेखि हामीहरू कुराकानी गर्नेछौँ। हामीसँग साथमा हुनुहुन्छ तर अहिलेसम्म हामीले उहाँ अगाडि माइक्रोफोन पुऱ्याउनु पाएका छैनौँ, डाक्टर पुरुषोत्तम डङ्गोलज्यू होइन। इज डन इज पिएचडी फ्रम जापान। त्यस्तै गरेर उहाँ चाहिँ सिनियर स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ स्पेसली टु डु विथ अर्थक्वेक, र उहाँ अर्थक्वेक रेजिस्टेन्ट टेक्नोलोजी डेभलपमेन्ट एन्ड कन्सल्टेन्सी सेन्टर एयरटेकका चाहिँ उहाँ म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। र अर्को हुनुहुन्छ हामीसँग अतिथि दिनेश राज मानन्दरजी। अब अतिथि पनि के भन्नु होइन, उहाँ चाहिँ हामीहरूको प्यानलको मेम्बर भन्दाखेरि पनि फरक पर्दैन अहिलेको लागि। अनि उहाँ चाहिँ इन्भाइरोमेन्टल इन्जिनियर हुनुहुन्छ। र यो सबै चिजसँग फेरि लास्टमा आउँदाखेरि वी लिभ इन द सेम इन्भाइरोमेन्ट राइट। अनि यो इन्भाइरोमेन्टको बारेमा त फेरि त्यहाँ सोच्ने त हामीहरूको रेस्पोन्सिबिलिटी पनि हो, र इन अ वे हामीहरू चाहिँ अब हामीहरूको ड्वेलिङ भनेपछि वी हेभ टु कोएक्जिस्ट विथ द इन्भाइरोमेन्ट नि त, त्यो पनि इम्पोर्टेन्ट एस्पेक्ट छ, त्यसको पनि कुराकानी गर्छौँ। पक्कै पनि उहाँहरूसँग हामी यो विषयमा कुराकानी गर्नेछौँ प्रज्वल दाइ। तर अहिलेलाई भने हामी छोटो व्यापारिक विश्राम त। गुड कन्स्ट्रक्सन प्र्याक्टिस, असल निर्माणको अभ्यास। पुनः स्वागत छ तपाईँहरूलाई जिसिपी गुड कन्स्ट्रक्सन प्र्याक्टिसको साथमा हुनुहुन्छ असल निर्माण अभ्यास। र यो असल निर्माण अभ्यास हामीहरू खालि टेक्निकल हिसाबबाट मात्र हेर्न लागिरहेका छैनौँ। यसलाई यसका चाहिँ विभिन्न एस्पेक्टहरू छन्। यो टेक्निकल अघि जुन राजनजीवले भन्नुभयो भने इन्जिनियरको काम के भन्दा त्यो देखेको सपनालाई यथार्थमा उतार्दिने। आम मानसिकतामा जुन छ इन्जिनियर लगाउँदाखेरि यति धेरै खर्च हुन्छ अथवा यो व्यवहार बढ्छ भन्ने जुन एउटा मानसिकतालाई पनि परिवर्तन गर्ने यो कार्यक्रममा हामी त्यही प्रयास गर्दैछौँ। डेफिनेटली यही प्रयास गर्दैछौँ र विभिन्न एस्पेक्टहरूलाई, यसको चाहिँ फाइनेन्सियल एस्पेक्ट, इन्भाइरोमेन्टल एस्पेक्ट होइन, र अभियसली द बिग वान होइन फाइनेन्सियल त एउटा एकदम मेजर एस्पेक्ट नै भइहाल्यो। त्यसपछि आर्किटेक्टहरूका कुरा अनि स्ट्रक्चरल इन्जिनियर्सहरूका जस्ता कुराहरू, र भविष्यमा हामीहरू यो पक्षसँग रिलेटेड विभिन्न आयामका चाहिँ मान्छेहरू लिएर आउने कोसिस गर्छौँ, उहाँहरूसँग इनडेप्थ कुराकानी गर्छौँ।
रियल स्टेट एजेन्ट्सहरू हुनुहुन्छ, त्यस्तै गरेर वाइ नट होइन हामीहरूसँग वास्तुशास्त्रको चाहिँ मान्छेहरू हुनुहुन्छ, किनभने यो धार्मिक पक्षलाई पनि अहिले तत्काल त्यागिहाल्ने त्यो जमात पनि छैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा त अहिले पनि मान्छेहरूले घर बनाउँदाखेरि वास्तुशास्त्रलाई बढी फोकस गर्ने गरेको देखिन्छ। माटो जचाउनु दौडिहाल्ने एकदमै। तर जाने चाहिँ कहाँ त्यो पनि होला। यस अब त्यहाँनिर दो बाटोमा उभियौँ। यस अब दो बाटोमा हो, सोइल टेस्टिङको लागि माटो लिएर जाने कि ज्योतिषी टेस्टिङको लागि लिएर जाने, त्यो आफ्नो ठाउँमा छ। र अहिले एकैछिनको लागि हामीसँग हुनुहुन्छ डाक्टर पुरुषोत्तम डङ्गोलज्यू, उहाँसँग एकैछिन कुराकानी गरिहालौँ। पुरुषोत्तमज्यू होइन डाक्टर साहब, यहाँले त अब आफ्नो अध्ययन जापानमा गर्नुभयो है, अघि हामीहरू अफ द रेकर्ड कुराकानी गर्दै थियौँ, उता चाहिँ ट्रेलर हेर्नुभयो, यहाँनिर आज फुल मुभी अर्थक्वेक होइन त, टेल अस समथिङ अबाउट द्याट। अर्थक्वेककै कुरा गर्दाखेरि चाहिँ म चाहिँ धेरै जसो अब यो स्ट्रक्चरल इन्जिनियर एज ए सिनियर स्ट्रक्चरल इन्जिनियरमा ठुल्ठुलो बिल्डिङदेखि सानो डकर्मीसम्मलाई ट्रेनिङमा पनि इन्भल्भ भइरहेको छु। यो भूकम्प आउनुभन्दा अगाडि नै मैले गाउँ गाउँमा गएर, काठमाडौँको गाउँ गाउँ भयो, सिन्धुपाल्चोक गोर्खा विभिन्न ठाउँमा गाउँमा गएर मेन चाहिँ म एज अ स्ट्रक्चरल इन्जिनियर छु, म ठुलो डिजाइन गर्छु, डिजाइन गरेर दिन्छु, कागजमा दिन्छु, तर इम्प्लिमेन्ट गर्ने कसले त भन्दाखेरि डकर्मी। उहाँहरूको क्यापेसिटी नै नबढाइकन, उहाँहरूलाई नै नबुझाइकन हामीले चाहिँ यो जुन गुड कन्स्ट्रक्सन प्र्याक्टिस भन्ने कुरा गरिरहेछौँ नि, त्यो चाहिँ सफल हुन सक्दैन। त्यही हुनाले जापानमा पढेर जुन कुरा सिकेको थिएँ, हाम्रो अब परिप्रेक्ष्यमा त सधैँ ठुलो स्ट्रक्चर त हुँदैन। अब गाउँघरमा जाने हो भने त एकदम लो स्ट्रेन्थ भन्छौँ हामी, ढुङ्गा माटोको गाह्रो लगाएर घर बनाउने। त्यसलाई पनि अब यहाँ दुईवटा कुरा चाहिँ हामीले बुझिरहेको छैनौँ कि, एउटा चाहिँ मापदण्ड, अर्को चाहिँ भवन संहिता, दुईवटा चिज चाहिँ एकदम फरक चिज हो। त्यो यो सम्बन्धमा हामीहरूको फोर्थ एपिसोडमा इन डिटेल कुराकानी गर्नेछौँ, किनभने एज अ लेम्यान साँच्चै अहिले तपाईँले भन्नुभयो भवन संहिता र मापदण्ड उस्तै हो भने जस्तो लाग्छ, तर यसका चाहिँ फरक पक्षहरू छन् भन्ने यहाँले चाहिँ जुन जानकारी गराउनु, हामीहरू फोर्थ एपिसोडमा इन डिटेल जान्छौँ। र हामीहरूको अहिलेको लागि यो जुन प्यानल छ होइन, यो प्यानलले चाहिँ आफ्नो तर्फबाट यो स्ट्रक्चरल इन्जिनियरिङसँग सम्बन्धित, त्यस्तै गरेर चाहिँ अर्थक्वेकसँग सम्बन्धित, अनि तपाईँका चाहिँ जापानिज अनुभव अनि नेपालकै अर्थक्वेकको अनुभवको बारेमा पनि हामीहरू फोर्थ एपिसोडमा पक्कै पनि इन डिटेल कुराकानी गर्नेछौँ। र अहिलेको लागि म एकैछिन हाम्रा चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरतिर आउँदैछु लक्ष्मी। र अब अघि पनि मैले भनिहालेँ कि यो सबै एस्पेक्ट, स्ट्रक्चरको कुरा गर्दाखेरि होइन, फाइनेन्सियलको कुरा गर्दाखेरि, मटेरियलको कुरा गर्दाखेरि हामीले कुन इन्भाइरोमेन्टमा, जियोग्राफिकल पनि होला, क्लाइमेटिकल इन्भाइरोमेन्टका कुराहरू होलान्, विभिन्न एस्पेक्टहरूलाई हामीले चाहिँ ध्यानमा राखेर कन्स्ट्रक्सनलाई अगाडि बढाउनु पर्ने। योभन्दा अघिल्लो एपिसोडमा पनि हामीले यो कुरालाई फोकस गरेको थियौँ, सोइलदेखि लिएर जग्गा छनौटदेखि लिएर कस्तो ठाउँमा जग्गा छनौट गर्ने भन्ने विषयमा उहाँले हामीलाई जानकारी पनि दिनुभएको थियो। अझै हामी उहाँसँग त्योभन्दा डिटेलमा आज जानकारी लिन्छौँ। पक्कै पनि। र दिनेश राजमानन्दजी हुनुहुन्छ हामीहरूसँग, इन्भाइरोमेन्टल इन्जिनियर हुनुहुन्छ। र हुन त लास्ट एपिसोडमा पनि हामीले कुराकानी गरेका थियौँ दिनेशजी होइन, र वान साइज फिट्स अल भन्छौँ नि हामीहरू, त्यो त पक्कै पनि हुँदैन होला, स्पेसली हामीहरूको नेपालको कन्टेक्स्टमा। हामीहरू त जियोग्राफिकल हिसाबमा, क्लाइमेटिक हिसाबमा यति भ्यारिड छौँ नि होइन, पक्कै पनि यो एउटै किसिमको चाहिँ स्ट्रक्चरल जुन मापदण्ड भनौँ या संहिता जसको डिटेल्समा हामीहरू जानै बाँकी छ, यो त लागू हुन सक्दैन नि, सक्छ? पक्कै पनि प्रोजेक्टजी धन्यवाद। यो हामीले जुन यो इन्भाइरोमेन्टल एस्पेक्टको बारेमा पहिलाको एपिसोडमा पनि यो कुराहरू गरिसकेका छौँ। अलिकति मैले योभन्दा अगाडि जाने चाहेँ होइन, यो गुड कन्स्ट्रक्सन प्र्याक्टिसेस, असल निर्माणको अभ्यास, यसका धेरै पाटाहरू छन्, प्यारामिटर्स छन्। यसमा एउटा इन्भाइरोमेन्ट पार्ट हो। सबभन्दा पहिला एउटा कुनै आम मान्छेलाई त्यसलाई चाहिँ एउटा उसको ड्रिम होम होइन, हामी ड्रिम होम जुन भन्छौँ, उसको ड्रिम होम गर्दा पहिला उसले आफ्नो दिमागमा बनाउँछ, त्यसपछि इन्जिनियरिङ प्रोफेसनल्सहरूले त्यसलाई पेपर्समा होइन कागजमा उतार्छ, र त्यसपछि त्यो कागजमा उतारिसकेपछि त्यो सबै त्यसपछि त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट फिल्डमा, यो सबै साइकलमा चाहिँ हामीलाई गुड कन्स्ट्रक्सन प्र्याक्टिस, असल निर्माणको अभ्यास, हामी यो सबै चाहिँ एउटा आम व्यक्तिलाई होइन, लेम्यानले पनि, हामीले सबै अघि आन्जीले भन्नुभयो हामी टेक्स्ट बुकमा धेरै पढ्छौँ, धेरै कुराहरू छ होइन, हामी आफ्नोमा, तर त्यो चाहिँ एउटा लेम्यानले बुझोस् भन्ने हामी चाहेर नै यो प्रोग्राम हामीले गरेको हो। प्रोजेक्टजीले जिज्ञासा राख्नुभयो, लक्ष्मीजीले जिज्ञासा राख्नुभयो नि, यो इन्भाइरोमेन्टल पार्टमा चाहिँ यो धेरै प्यारामिटर्सहरू छ। हामी अहिले काठमाडौँमा कस्तो बनाउँछौँ, हामी मुस्ताङमा कस्तो बनाउँछौँ होइन, मुस्ताङमा हामी के हेर्छौँ, मुस्ताङमा एउटा घर बनाउँदाखेरि होइन तपाईँ झ्याल कस्तो राख्ने, तराईमा हामी घर बनाउँदाखेरि झ्याल कस्तो राख्ने, इट्स अल इन्भाइरोमेन्टसँग रिलेटेड छ। तपाईँ किनभने मुस्ताङमै धेरै हावा चल्छ भनेपछि हामी के गर्छौँ, त्यो झ्यालहरू सानो राख्छौँ। तराईमा हामी के गर्छौँ, देयर लड अफ ओपनिङ्स होइन, एनर्जी एफिसियन्सी, एयर फ्लो, वाटर एफिसियन्सी होइन, यो चाहिँ हामीले ठाउँ हेरेकोले, जियोग्राफिकली, जियोलोजिकली, लोकेसन वाइज
वाट आर द रिक्वायरमेन्ट्स होइन त्यसमा चाहिँ हाम्रो भर पर्ने हो होइन यो हरेक कुरामा चाहिँ साना कुराहरू हुन् होइन तर त्यसलाई चाहिँ हामीले गुड कन्स्ट्रक्सन प्र्याक्टिसेस होइन कि यो सबै एउटा लेमनले पनि त्यो थाहा हुनु पऱ्यो अघि डक्टर डङ्गोलले भनिसक्नु भएको छ होइन काम गर्ने डकर्मीलाई थाहा हुनु पऱ्यो अनि मोर अफ हामी इन्जिनियर्सहरूको रोल भनेको चाहिँ के हुँदाखेरि त्यो किसिमको चाहिँ हामीले अवेरनेस जनचेतना होइन यहाँ सुरुमै कार्यक्रममा भन्नुभयो नि जनचेतना चाहिँ हुनु पऱ्यो त्यसको लागि चाहिँ इन्भाइरोमेन्टको आस्पेक्टमा अझ हामी डिप जाँदाखेरि चाहिँ होइन भन्दाखेरि यो ज्ञान चाहिँ जस्तो मैले इन्फोर्समेन्टको अस्तिको एपिसोडमा पनि कुरा गरेँ होइन हामीसँग स्ट्यान्डर्ड्स अथवा केही कुराहरू छ त्यसलाई हामीले कसरी इन्फोर्स गर्ने र मोरलेस चाहिँ यसलाई ओनरसिप लिनु पऱ्यो क्या यी कुराहरूमा होइन डिफ्रेन्ट हाम्रो चाहिँ लोकल बडी छ गभर्मेन्टल बडी छ धेरै कुराहरू छ भन्दाखेरि सबैले ओनरसिप लिएर यो इन्भाइरोमेन्ट आस्पेक्टलाई एउटा चाहिँ क्लाइमेट चेन्जको कुराहरू छ होइन हाम्रो चाहिँ मौसम परिवर्तनको कुराहरू छ अहिले त हामीले चाहिँ धेरै आइडिया छ नि यो क्लाइमेट चेन्जको आस्पेक्टहरू हाउ वी क्यान फिट क्लाइमेट रेजिलियन्ट स्ट्रक्चर्सहरू हामी कसरी बनाउनु अघि जस्तै यसमा स्ट्रक्चरको कुराहरू आर्किटेक्चरको कुराहरू इकोनोमिकल कुराहरू हुन्छ भन्दाखेरि हामी क्लाइमेट चेन्जको कुराहरूलाई कसरी रिलेट गर्ने भन्ने कुरा नै यसमा आउँछ र ती सबै कुरालाई हामीले यसलाई गुड कन्स्ट्रक्सन प्र्याक्टिसमा समेट्न खोजिरहेछौँ र आम मान्छेले को बुझाइमा एकदम सिम्पल त्यसलाई कम्प्लेक्समा होइन भन्ने हामी चाहन्छौँ ओके थ्याङ्क यू दिनेश राज मानन्दज्यू उहाँ चाहिँ इन्भाइरोमेन्टल इन्जिनियर हुनुहुन्थ्यो र लक्ष्मी जहाँसम्म लाग्छ यो थर्ड एपिसोडको पनि हामीहरू करिब करिब अन्त्यतर्फ आयौँ र आज हामीहरूले यो थर्ड एपिसोडसम्म आउँदाखेरि जिसिपीको अवधारणा कम अबाउट एन्ड मोर इम्पोर्टेन्टली वेयर इट इज गोइङ कहाँ जाँदैछ यसको बारेमा चाहिँ हामीले के कुरो बुझ्नु पायौँ पहिलो 2वटा एपिसोडभन्दा अझै विस्तृत रूपमा चाहिँ आज यसको बारेमा हामीले श्रोतालाई दिन सक्यौँ जस्तो लाग्छ मलाई र अब जानकारीको कुरा गर्दाखेरि फोर्थ एपिसोडमा भनेदेखि हामीसँग डाक्टर पुरुषोत्तम डङ्गोलज्यू रहनुहुनेछ सिनियर स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ उहाँले जापानबाट आफ्नो अध्ययन पुरा गर्नुभएको छ र विशेष गरेर उहाँले चाहिँ यो भूकम्पको क्षेत्रमा उहाँले चाहिँ आफ्नो अध्ययन गर्नुभएको छ र संयोग छ के भन्दाखेरि 72 सालको भूकम्प जाँदाखेरि उहाँ चाहिँ सुन्दारा छेउमा नै हुनुहुन्थ्यो 7 तल्ला माथि र यो भूकम्पकै बारेमा कुरा गर्दै हुनुहुन्थ्यो अरे 35 जना महिलाहरूको माझमा बसेर हैन एक्सपीरियन्स पनि सुन्नेछौँ हामी एकदम इन्ट्रेस्टिङ हुन्छ र हामीहरूको यही प्यानल रहनेछ र हामीहरूको तर्फबाट जति जिज्ञासा रहनेछ हामीहरूको प्यानलमा रहनुभएका एक्सपर्ट्सहरू हैन इन्जिनियर्स हुनुहुन्छ आर्किटेक्ट्स हुनुहुन्छ म्यानेजर्स हुनुहुन्छ हामीहरूसँग त्यस्तै गरेर इन्भाइरोमेन्टल इन्जिनियर स्ट्रक्चरल इन्जिनियरलाई चाहिँ हामीहरू फोकसमा राखेर आफ्नो तर्फबाट आउने जिज्ञासाहरूलाई पनि राख्नेछौँ जुन जिज्ञासाले आशा गरौँ तपाईँहरूको पनि जिज्ञासा समेटिनेछ होइन जो चाहिँ अहिले हामीलाई अर्को साइडमा चाहिँ कान दिएर साथ दिइराख्नु भएको छ पक्कै पनि हामी 4th एपिसोडमा हामीले अहिले भनेको जस्तै यो सम्पूर्ण जिज्ञासाहरूलाई सकेसम्म सम्बोधन गर्ने चाहिँ कोसिस गर्छौँ र डाक्टर पुरुषोत्तमले हामीलाई चाहिँ हेल्प गर्नुहुन्छ यसमा डेफिनेटली र आज हामीसँग प्यानलमा हुनुहुन्थ्यो राजन श्रेष्ठज्यू हाम्रो सिल्सका एमडी त्यस्तै गरेर देवेश राज भट्टराईज्यू आर्किटेक्ट भानु दुवाडीजी हुनुहुन्थ्यो इकोनोमिक्स म्यानेजमेन्ट एक्सपेक्टबाट र त्यस्तै गरेर दिनेश राज मानन्दरजी हुनुहुन्थ्यो इन्भाइरोमेन्टल इन्जिनियर अनि डाक्टर पुरुषोत्तम डङ्गोलज्यू उहाँ चाहिँ हुनुहुन्छ सिनियर स्ट्रक्चरल इन्जिनियर र उहाँसँग छोटो कुराकानी गरिहाल्यौँ 4th एपिसोडमा भने इन डिटेल र आजको लागि चाहिँ लक्ष्मी आफ्नो बाटो लाग्ने बेला भयो जस्तो लाग्यो पक्कै पनि बाई बाई भन्ने बेला भइसकेको छ आजको एपिसोडबाट हामी 4th एपिसोडमा अघि हामीले भनेको जस्तै अझ धेरै कुराहरू हाम्रो श्रोताहरूको लागि लिएर आउनेछौँ र भनि नै हाल्यौँ डाक्टर पुरुषोत्तमज्यूसँग आज हामीले छोटोमा कुराकानी गरेका थियौँ नेक्स्ट एपिसोडमा उहाँसँग डिटेलमा हामी कुराकानी गर्नेछौँ थ्याङ्क यू भेरी मच लक्ष्मी